कहते हैं अगर किसी चीज को दिल से चाहो तो पूरी कायनात उसे तुमसे मिलाने की कोशिश में लग जाती है। यो डायलॉग र मेरो कहानी उस्ते उस्ते छन्। मेरो एक यही सच्चा चाह थियो जुन मेरा हजार गल्ती लाखौं गलत परिस्थिति पटक पटक का ती मैले आफै टुटाएका विश्वास का बावजूद आज पनि तिमी मेरो साथमा छौ। मेरो जीवनमा तिम्रो उपस्थिति छ। तिमी मेरो जीवनको त्यो जुन हौ जुन मेरो कालो रात झैं बनेका हरेक समयमा तिम्रो आत्मीय साथको उज्यालो लिएर आउने गर्छौ। गन्ती तिमीलाई हजारसम्मको मात्र आउँछ अनि मसँग कमी खराबी गल्ती र बचपना लाखौँ लाखौँ छन्। ती सबैमा पनि तिमी मात्र मेरो सुन्दर प्रेम देख्छौ। मेरा हरेक अधुरा साथ प्रतीक्षा प्रेम विश्वासलाई तिमी पूर्णता दिने गर्छौ। व्यक्त नै नगरी पनि सधैँ प्रेमको मिठो आभास दिने तिमी। नआत्तिन म छु तेरो साथमा भन्दै मेरो जीवनको हरेक मोडमा साथ दिने तिमी। मेरा हरेक राम्रा नराम्रा विशेषताहरूलाई बाहिर ल्याइदिने तिमी। मलाई मात्र म हुन म केही लायक बन्न केही उत्कृष्ट बन्न प्रेरणा दिने तिमी। मेरो हरेक कदममा मलाई साथ दिने तिमी। मेरो सुखमा हाँस्ने दुःखमा प्रेमिल खुसी दिने तिमी। मलाई तिम्रो साधारणता मनपर्छ। तिमीलाई सुन्दर तिम्रो साधारणताले बनाउँछ। तिमीलाई सुन्दर देखिन श्रृङ्गारको जरुरत नै पर्दैन। तिम्रो शान्त मुहारमा सधैँ चाहिँ सजिरहने त्यो मन्द मुस्कान लाग्छ खुसीको अर्को नाम हौ तिमी। अनि तिमीले मलाई दिने गरेको त्यो सुन्दर साथ लाग्छ तिम्रो साथ नै त हो जसले मलाई जीवन जिउन सिकाइरहेछ। तिम्रो साथ नै त हो जसले मेरो अप्ठ्यारो जीवनलाई सजिलो अनि रमाइलो बनाइदिने गर्छ सधैँ। तिमीले निधारमा लगाउने त्यो सानो कालो टिकी असाध्यै मनपर्छ मलाई। तिमीमा म सधैँभरि यही साधारणता देख्न चाहन्छु अनि तिमीलाई मन पराउनु भन्दा धेरै म तिम्रो आदर र सम्मान गर्न चाहन्छु। थाहा छैन कहाँबाट सुरु गरौँ अनि कहाँ अन्त्य, कुन भागबाट प्रारम्भ गरौँ अनि कुन आधारबाट समाप्त। म यो कथाको न सुरुवात भेट्छु न त अन्त्य, तर आज म यो कहानीलाई पूर्ण गर्न चाहन्छु। हाम्रो बोलचाल हुन थालेको त्यो पहिलो हप्ता अनि त्यो बोल्दै गरेको जेठ 22 गतेको रात, तिमीले आज 12 बजे मात्र सुत है भनेर भन्दा मैले भने थिएँ, किन र तिम्रो भोलि बर्थडे हो र। तिमीले बिना कुनै प्रतिक्रिया च्याट अफ गरेको त्यो पल अनि म बिना कुनै जानकारी बिना कुनै सम्बन्ध यसै तिम्रो आज्ञालाई शिरोधार्य गर्दै रातको 12 बजेसम्म प्रतीक्षामा बसेको अनि साँच्चै तिम्रो बर्थडे हो भन्ने पनि त्यही समय थाहा पाउने म। त्यसपछि एउटा सुन्दर धेरै अघिदेखिको आत्मीय साथी झैँ मैले गरेको तिम्रो बर्थडे वेस। कति आश्चर्य अनि कति मिठो सुरुवात थियो है त्यो हाम्रो सम्बन्धको। त्यही तिम्रो बर्थडेको दिन नै त थियो जसले हामीलाई केही स्पेसल बनाएको थियो। हामीले हाम्रो मित्रतालाई सबैभन्दा सुन्दर अनि केही अलग महसुस गरेका ती पल, ती सेयरिङ, ती धेरै पहिलादेखिको परिचित र आत्मीय सम्बन्ध चाहिँ हामी अगाडि बढ्दै गरेका ती समय। किन मलाई अनि हामीलाई तिम्रो साथ यति खास लाग्ने गर्थ्यो, किन एक अर्कालाई नजिक पाउँदा हामी खुसी हुने गर्थ्यौँ, खै के थियो जो सुन्दर थियो, बस हामीलाई साथमा जोडिरहेको थियो, हामी साथ खोजिरहेका थियौँ। प्रत्येक दिन हुने ती सुन्दर बोलचाल, आत्मीय साथ अनि बीचबीचमा आउने ती गुनासा, बोल्दा बोल्दै हुने ती कहिले साना त कहिले ठूला झगडा अनि मैले नसोची तिम्रो मन दुखाएका ती पल। एकचोटि मात्र कहाँ हो र, कैयौँचोटि अनि हरेकचोटि तिमीले मलाई माफी दिँदै फेरि त्यही आत्मीय र प्रेमिल साथ दिने गरेका ती समय। कहीँ कतै सुनिरहने शब्द लङ डिस्टेन्स रिलेसनसिप, उसको साथमा यो शब्द बेकार जस्तै छ। उसको साथमा दूरी नामको कुनै शब्द नै छैन।
उसको घर उत्तरको पाँचथरमा अनि मेरो दक्षिण झापा। इलाम नामको एक जिल्ला नै पार गर्नुपर्ने त्यो दूरी, तर उसको साथमा त्यो दूरी कहीँ कतै देखिएन। ऊ मेरो नजिक थिए, मेरो आसपास थिए सधैँ सधैँ। उसको त्यो हद से ज्यादा बेहद मायालु व्यवहारले हरेक दूरीलाई नजिक बनाउने गर्छ। ऊ मसँग छे यहीँ कहीँ कतै यो आभास दिलाउने गर्छ। उसले अकडे भनेर बोलाउँदा नामभन्दा प्रिय कुनै शब्द भनेनन् मेरा लागि। उसको मुस्कान भन्दा सुन्दर कुनै दृश्य भएनन् मेरा लागि। अनि उसको माया, उसको त्यो असङ्ख्य प्रेम, खै कसरी बयान गरौँ म? अक्कडी, यो नाममा मेरो लागि प्रेमको अर्थ छ। शब्द अलग तर अर्थ एक। प्रेम भन्नु वा मेरी अक्कडी, महसुस एउटै। जसले मेरो हरेक कमी कमजोरीलाई लुकाइदिन्छ त्यो हो अक्कडी। जसले मेरा हरेक गल्तीलाई माफी दिने गर्छ त्यो हो अक्कडी। जसले मलाई हर पल हर क्षणमा साथ दिने गर्छ त्यो हो अक्कडी। जसले मलाई मैले भन्दा धेरै बुझ्ने गर्छ त्यो हो अक्कडी। जसले मलाई मेरा प्रत्येक सपना पुरा गर्न प्रेरणा दिने गर्छ त्यो हो अक्कडी। हामी बीच धेरै दूरी आए, मबाट धेरै गल्ती भए। कैयौँ पटक मैले उसलाई हर्ट गरेँ, उसको फिलिङ्स बुझ्न सकिनँ, उसको विश्वास जित्न सकिनँ। तर प्रत्येक अनि प्रत्येक पटक मलाई सम्हाल्ने, हाम्रो सम्बन्ध सम्हाल्ने, त्यो हो मेरी अक्कडी। अक्कडीले मलाई कति र कुन हदसम्म प्रेम गर्छ त्यो म कल्पनासम्म गर्न सक्दिनँ। मेरो सोचभन्दा मेरो चाहनाभन्दा पनि धेरै माथिको प्रेम पाएको छु मैले ऊबाट आज। मेरो जीवन यसकारण पूर्ण छ, यसकारण म जीवनमा सफल छु, यसकारण म खुसी छु कि मेरो जीवनमा ऊ छे, यानि कि अक्कडी छे। अब म हजुरहरूलाई अनि अक्कडी पालाई हाम्रो त्यो पहिलो भेटको कथा सुनाउँछु है। त्यो भेट भेट मात्र थिएन, हजारौँ किलोमिटरको दूरी बिलाएको थियो। त्यो भेटमा त्यो भेट अविस्मरणीय थियो, त्यो भेट प्रिय थियो, त्यो भेट ड्रिम कम ट्रु थियो, त्यो भेट लाखौँ असङ्ख्य प्रार्थनाको थियो, त्यो भेट अनगिन्ती प्रतीक्षाको थियो, त्यो भेट मेरो जीवनको थियो, मेरो हर चिजको थियो। श्रावणको त्यो महिना 27 गते, बार शुक्रबार। अघिल्लो दिन भोलि मात्र थाहा हुन्छ म भेट्न सक्छु सक्दिनँ भनेकी थियौ तिमीले, अनि मसँग हाम्रो भेट हुने यति विश्वास थियो कि, तिम्रो प्रयासमा यति आशा थियो कि, तिम्रो कल आउनुभन्दा धेरै अगाडि घरबाट निस्किसकेको थिएँ। करिब 2 घन्टापछि तिमीले अब चाहिँ साँच्चै भेट हुन्छ, म आउँदैछु भनेर जानकारी दिएकी थियौ, अनि म बसिरहेको थिएँ हाम्रो भेटको सुन्दर कल्पनामा हराएर। केही समयमा तिमी मेरो आँखा अगाडि भयौ। तिमी साँच्चै तिमी त्यही अक्कडी जसलाई म प्रेम गर्छु, बेहद प्रेम गर्छु, जसको कल्पनामा सम्म पनि मैले असीमित खुसी पाउने गर्छु, जसको प्रतीक्षा गरेर मेरा आँखा कहिले थाक्दैनन्, जसलाई याद गरेर मेरो मन सधैँ रमाउने गर्छ, जसलाई मैले जीवन मानेको छु, मेरो खुसी, साथ, प्रार्थना, हौसला, प्रेरणा, प्रेम, विश्वास, भविष्य ठानेको छु, जसलाई मैले हर पल मैले आफ्नो मानेको छु। ऊ त्यही अक्कडी थिए। उसको एक झलकका लागि मैले धेरै वर्ष सपना सजाएको थिएँ। ऊ मेरो नजर अगाडि थिए। मलाई देख्न साथ उसको मुहारमा आएको त्यो उसको केही मिठो अनि केही रुन्चे मुस्कान कति प्रेमिल थियो, म बयान गर्न पनि सक्दिनँ। त्यो मुस्कानमा उसको प्रेम देखेथे मैले, त्यो मुस्कानमा उसको म प्रतिको चाह देखेथे मैले, त्यो मुस्कानमा हाम्रो मिलन देखेथे मैले। बाइक रोकेर बाइकमा बसेको थिएँ म। ऊ नजिक आएर मलाई अँगालो हालेर थ्याङ्क यू भनेको त्यो केही सेकेन्डको पल। विश्वास गर्नुहोला, ठुला ठुला पुराण अनि महापुराणमा बयान गरिने त्यो स्वर्गीय आनन्द पनि धेरै फिक्का थियो मेरो लागि। त्यो
त्यो पलको अगाडि अरू कुनै खुसीको पनि केही स्थान थिएन। त्यो उसको निकटताले मेरो हरेक प्रश्न, उसलाई गुमाउने मेरो डर, हरेक शङ्कालाई बिलाइदिएको थियो। त्यो केही सेकेन्डको पलमा मैले उसलाई सबैभन्दा नजिक पाएको, उसलाई ऊ मेरी हो, सिर्फ मेरी हो भन्ने आवाज गरेको पल थियो। त्यो पल पल थिएन, त्यो सब थोक थियो, त्यो प्रेम थियो, अक्कडी र अक्कडेको। त्यो पलले यही बोल्दै थियो, हमारी मोहब्बत किसी को क्या मालूम। तिमी मेरो सामुन्ने, मेरो साथमा, मेरो आसपास, मेरो निकट, दमक पार गर्दै एउटा क्याफेमा बसेर गरेका ती बात, तिम्रो दिदी अनि मेरी बहिनीलाई हाम्रो भेट भयो भन्दै सुनाएको त्यो क्षण, मेरो हातमा उसको हात थियो, त्यो हात मेरै हातमा होस् जीवनभर। उसलाई मेरो आँखाले देख्न सक्थेँ, तर हेर्ने आँट जुटाउन गाह्रो भइरहेको थियो। कसरी हेर्नेमा त्यति सजिलै? उसलाई मैले नदेखी नजानी बेहद प्रेम गरेको थिएँ। उसको यादमै पनि म सजिलै खुसी हुने गर्थेँ। ऊ मेरा आँखा सामुन्ने थिए। त्यहाँ भएका ती प्रिय बात, खिचेका फोटा, टिकटक बनाउने बहानाले अंगालोमा आएको त्यो पल, अझै अझै निकट भएका हामी। मैले मनमा सजाएको तिमी, आज मेरो हातमा तिम्रो हात बिना कुनै सङ्कोच दिएर बसेको थियो। मेरो लागि जीवनमा प्रेमको प्राप्ति योभन्दा ठूलो के होला र? त्यहाँबाट बिदा हुन खोज्दा तिमीले मलाई इटरीसम्म नि पुर्याइदे भन्दै गरेको त्यो प्यारवाला जिद्दी, अनि म एक ज्ञानी बालक झैँ तिम्रो अनुरोधलाई शिरोधार्य गरेको त्यो पल, झापाको दमकबाट झापाका केही अनि मोरङको अनेकौँ स्थान पार गर्दै सुनसरी इटहरीसम्मको त्यो यात्रा कति छोटो थियो है। त्यो सुन्दर यात्रामा भएका अनेकौँ हाम्रा मिठा बात, मैले तिमीलाई मेरो नै मात्र पाएको थिएँ, आज साँच्चै सिर्फ मेरो पाएको थिएँ। त्यो पथरी नजिकैको सेल्फी रोडमा गएका हामी, अनि त्यहाँ घुम्न आएका कोही एक दिदीलाई हाम्रो फोटो खिचिदिनु भन्दा एउटा होइन धेरैवटा फोटो अनि सधैँभरिको लागि भिडियो बनाइदिएको त्यो पल, कुनै फिल्मको हिरो हिरोइन झैँ तिमीले मेरो हातमा हात समातेर आफू फेरि फेरि घुमेको त्यो मोमेन्ट, बाटोमा जाँदै गर्दा कुदिएको बाइकमा दुवैले हात समातेर भिडियो बनाएको त्यो पल, बेलबारी बजार पुगेर हामी एकअर्काले हात समातेर बाटो काटेको त्यो प्रेमिल साथवाला पल, श्रावणको गिफ्ट भन्दै मैले तिमीलाई हरिया चुरा र तिमीलाई असाध्यै सुहाउने त्यो सानोवाला ब्ल्याक टिकी किनिदिएको त्यो पल, तिमीले मलाई सधैँ ज्ञानी हुनु, सधैँ यसरी नै प्यारो हुनु भन्दै सम्झाएका ती सुन्दर समयहरू, हाम्रो सम्बन्ध अनि यो साथ यसरी नै अझै प्रिय, सधैँ आत्मीय बनाउने भन्दै गरेका ती बाचाहरू, इटहरी पुगेर छुट्ने बेलामा मन निराश भएको त्यो पल, फेरि भेट्ने भन्दै सँगै देखेका ती सपना, कति अमूल्य थियो, कति खास थियो, कति सुन्दर थियो त्यो भेट, सबै थोक निकै प्रेमिल थियो, सबै थोक थिए मैले तिमीलाई पाएको त्यो भेटमा। तिमी घर जानुभन्दा पहिला फेरि एकचोटि मिलो भने भेट्ने भन्ने योजना भएको थियो हाम्रो। पहिलो भेटमा हामी बीच धेरै कुरा भएका थिएनन्, हामीले एकअर्कालाई पाएका थियौँ निकट, यही नै सबैभन्दा खास थियो हाम्रा लागि। अबको भेटमा मैले बीचमा गरेको केही गल्ती, कहीँ कतै पार गरेको तिम्रो विश्वासको सीमालाई म स्वीकार्दै तिमीलाई आफ्नो चाहना, प्रेम, भावना, हरेक फिलिङ्स सेयर गर्न चाहन्थे। त्यो हाम्रो भेटमा तिमी घर जानुभन्दा अगाडि केही गिफ्ट दिन खोजेँ, रेडी गर्दै थिएँ म। मैले मेसेन्जरमा झुम्काहरूको फोटो पठाउँदा तिमीले भनेकी थियौ, फोटोमा होइन, तैँले आफैले यस्तै झुम्का दिएको गिफ्ट चाहियो मलाई, त्यस्तै झुम्का, धेरै बट्टा तिमीले लगाउने ब्ल्याक टिक्की, धेरैवटा किटक्याट चक्लेट, अनि एक एक मेरा भावनालाई लेटरमा लेख्दै थिएँ म। हरेक फिलिङ्सको लागि एउटा सानो पेपर युज गरिएको थियो। पहिलो पेपरमा लेखिएको थियो, अक्कडी तुम बहुत प्यारी हो, सचमै बहुत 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 प्यारी।
और कुमाथियो, अकड़ी ले जा मुझे साथ तेरे, मुझको ना रहना साथ मेरे। और कुमार लेखिएको थियो, अकड़ी जब त छेस तब मेरो जीवन जीवन छ, जब त छेस साथमा तब जीवनको यात्रा सुन्दर छ। अर्कोमा लेखिएको थियो, अकड़ी म तेरो जीवनमा यो झुम्का झे भन्न चाहन्छु, जुन तेरो प्रत्येक पाइलामा सँगै चल्ने गर्छ, जुन तेरो हरेक चालमा साथमै रहने गर्छ। अर्कोमा लेखिएको थियो, अकड़ी म तेरो जीवनमा यो चक्लेट जस्तै बन्न चाहन्छु, म तेरो साथमा मिठास लिएर आउन सकौँ, तेरो जीवन मिठासले भर्न सकौँ। अर्कोमा लेखिएको थियो, अकड़ी म धेरै मिस गर्छु तँलाई, त्योभन्दा धेरै इमेजिन गर्छु हामी साथमा रहेको, त्योभन्दा धेरै आभास गर्छु त सधैँ मेरो साथमा भएको। अर्कोमा लेखिएको थियो, अकड़ी मलाई तेरो निधारको सानोवाला कालो टिकी बन्नु छ, जसले तेरो फेसको मुस्कानमा नराम्रो नजर लाग्न नदियोस् अनि तँलाई अरूको नजरमा पर्न नदियोस्। अर्को पेपर थियो, अकड़ी कति समय लाग्छ त्यो त भन्न सक्दिनँ, तर म पक्का आउँछु तिम्रो त्यो फिदिम, मलाई हेर्न मन छ तिमी बस्ने त्यो ठाउँ, मलाई महसुस गर्न मन छ तिमी रहने त्यो स्थान, मलाई आभास गर्न मन छ तिम्रो त्यो सुन्दर फिदिम। अर्कोमा, भन्न आवश्यक त छैन, तिमी हमेसा आभास जो गर्छौ, तर भन्न मन छ मन नै देखी, धेरै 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 माया अकड़ी। अनि अर्कोमा थियो, अकड़ी छिट्टै भेट्ने आस, आफ्नो ख्याल गरेस् अनि सधैँभरि हाँसी खुसी रहेस्, तिम्रो ओठको मुस्कानमा मेरो एउटा सानो दुनियाँ छ, आई मिस यु धेरै धेरै। त्यसपछि अर्को पनि एउटा लेटर लेख्छु म, जुनमा मैले गरेका केही गल्तीको माफी माग्दै थिएँ, म केही तिमीलाई भन्न बाँकी कुरा सेयरिङ गर्दै थिएँ, अनि अब सधैँ तिमी सँगै रहने, तिमीले चाहेको जस्तो बन्ने बाचा थियो त्यो लेटरमा। यति सबै रेडी गरेर तिमी घर जानुभन्दा अगाडि एक भेटको आशामा बसेको थिएँ म। त्यो दिन ऊ पाँच थर घर फर्काने दिन थियो, म उसँग भेट्ने प्रतीक्षामा थिएँ, तर त्यो दिन हाम्रो भेट हुन सकेन, उसले म आउन सकिनँ आज, धेरै प्रयास गर्दा पनि भएन भनेर भने, र अर्को दिन बिहानै ऊ घर फर्की, हाम्रो भेट हुन सकेन, मैले ती गिफ्ट अनि ती लेटर उसलाई दिन सकिनँ। उसलाई भेटेर बताउन जरुरी ती कुनै कुरा मैले मौका पनि मिलेन बताउनलाई। ऊ फेरि झापा इलाम हुँदै सयौँ किलोमिटर पार गरेर पाँच थर पुगी। त्यो पहिलो भेटपछिको हाम्रो सम्बन्ध, हाम्रो प्रेम अझै कति सुन्दर कति प्यारो बन्दै जाँदै थियो। अब सबै सही छ, सबै ठिक छ, सबै पाएछु मैले जीवनमा, सबै राम्रै चलिरहेको थियो, हाम्रो साथ र सम्बन्ध अझै प्रगाढ बन्दै थियो। मैले ती लेटरमा लेखेका उसलाई भन्न बाँकी ती केही कुरा, मबाट भएका ती गल्ती बताउन धेरै कोसिस गरेँ, तर कहीँ कतै उसलाई गुमाउने, उसको साथ गुमाउने डरले ममा त्यो आँट पनि आएन, र एक दिन उसलाई मैले सबै कुरा भन्नै नपाई मभन्दा पहिले नै अरूबाट मैले ती उसलाई भन्न नसकेका कुरा उसले थाहा पाए। त्यसपछि मबाट फेरि एकपटक अर्को गल्ती भयो, टुटाउन पुगेँ फेरि मैले उसले गरेको भरोसा, उटाडा बनी मबाट हाम्रो बोलचाल बन्द भयो, उसले मलाई फेसबुकमा समेत ब्लक गरे, मलाई लाग्यो अब मैले उसलाई सधैँका लागि गुमाएँ, मैले उसलाई मलाई माफ गर्ने कुनै ठाउँ नै राखिनँ। मैले धेरै माफी मागेँ, सम्झाउन बुझाउन खोजेँ, तर केही ठिक हुन सकेन, मैले उसको विश्वास टुटाएसँगै म पनि टुटेको थिएँ, म पनि हारेको थिएँ आफैसँग, म आफैलाई घृणा गर्ने अवस्थामा पुगेको थिएँ। त्यो समयमा लाग्थ्यो मैले जीवनमा सबै थोक गुमाएँ, अब मसँग केही छैन। यस बिचमा मैले उसको लागि एउटा सरी मेसेज लेखेको थिएँ, यो मेसेज मैले उसलाई पठाएसँगै सर्ट भिडियोका लागि अनफोल्ड द अनटोल्ड च्यानलमा पनि पठाएको थिएँ। यस्तो थियो त्यो सरी मेसेज।
तिमी पार्वती बनेर महादेवलाई जसरी प्रेम र विश्वास गरिरहँदा म कहीँ कतै कृष्ण बन्न पुगेँ। मैले तिमीलाई प्रेम त गरेँ, निस्वार्थ मनले गरेँ, सधैँ गरेँ। तर तिमीले मलाई गरेको त्यो असङ्ख्य विश्वास, जुन विश्वासको मैले लाज राख्न सकिनँ, तिमीले मलाई गर्ने त्यो विश्वास, विश्वास मात्र थिएन, त्यो विश्वास तिम्रो जीवनको आधार थियो, तिम्रो मनको सुनिश्चितता थियो, तिम्रो समय र साथको सहारा थियो, तिमीले गर्ने मायाको अर्थ थियो। मैले तिम्रो त्यो विश्वासको कदर गर्न सकिनँ। मैले परिवारको झैँ पाएको त्यो तिम्रो विश्वासको सीमा लाग्न पुगेँ। मबाट धेरै ठूलो गल्ती हुन पुग्यो। मैले जीवनमा पाएको धेरै अमूल्य विश्वास, साथ, माया गुमाउन पुगेँ। गल्ती जीवनमा हुन्छ त्यो थाहा थियो, सुनेको थिएँ, तर माफी, तिम्रो माफी आज मेरो जीवनभन्दा महत्त्वपूर्ण बनेको छ। यो गल्तीसँगै जीवन रोकियो, बस रोकियो। मसँग पछाडि फर्किएर हेर्ने साहस छैन अनि जीवनमा अगाडि बढ्ने तिम्रो त्यो साथ छैन। विश्वास त सबै गुमाएँ मैले, साथ गुमाएँ। मसँग आज जीवनमा तिम्रो त्यो माफी बाहेक अरू केही कुनै चिजको चाह छैन। म मात्र माफी चाहन्छु, अन्तिम पटक, मात्र, बस एक माफी। म तिमीलाई चाहेको म बन्न चाहन्छु। म तिमीले तिम्रो सच्चा मनले सधैँ विश्वास गर्ने म बन्न चाहन्छु। म तिम्रो साथको हरदम कदर गर्ने म बन्न चाहन्छु। म तिम्रो विश्वासको सधैँ आधार र सम्मान गर्ने, तिम्रो विश्वासलाई सधैँ सर्वदा सम्हालेर राख्ने म बन्न चाहन्छु। म त्यही अक्कडे बन्न चाहन्छु जुन तिमीले सधैँभरि तिम्रो त्यो कञ्चन मनले चाहन्छौ। आई एम सरी अक्कडी। मसँग उसको त्यति बेला साथ थिएन। मेरो प्रेम, मेरो अक्कडी मबाट टाढा भएकी थिए। तर उसलाई म धेरै मिस गर्थेँ। उसका साथमा बिताएका हरेक पल, उसँग सम्बन्धित हरेक हरेक चिज म एकदमै धेरै याद गर्ने गर्थेँ। मलाई विश्वास थियो या आशा थियो, ऊ फेरि मेरो जीवनमा आउनेछ, उसको साथको सौभाग्य फेरि हुनेछ मलाई। फेसबुकमा ब्लग भएपछि कहिल्यै टिकटक नचलाउने म, टिकटकलाई चटकी नौटङ्कीको उपमा दिँदै आई हेट टिकटक भन्ने म, उसको प्रोफाइल हेर्न, उसका हरेक नयाँ तथा पुराना भिडियो हेर्दै उसको मिठो यादमा हराउन हरेक दिन टिकटक खोल्न थालेको थिएँ। मलाई त्यो हेटवाला टिकटक पनि आज प्रिय बनेको थियो, किनकि त्यहाँ मेरी अक्कडी थिए। म उसलाई त्यही टिकटक मार्फत देख्न र हेर्न सक्थेँ। हरेक रात यही सोच्ने गर्थेँ, सायद सुतिसकी होली, अझै निदाएर सपना देख्दै होली, कि म जस्तै यादहरूमा डुबेर अझै अनिदो होली। पुराना च्याटहरू हेर्दै गर्दा प्रत्येकचोटि आँखा रसाउने गर्छन्। कहिलेकाहीँ आँखामा टिल्पिल आँसु आएको पनि पत्तो पाउँदिन। बस यही सोच आउँछ कि कुनै दिन उसले पनि मेसेन्जरमा धेरै तल पुगिसकेको मेरो नाम कोथल्नेछ। मेरो हरेक दैनिकी, उठेको, सुतेको, खाना खाएको, मैले उसँग गरेका हरेक खुसीवाला कुरा, उसलाई मेरा फिलिङ्स सेयर गर्दै दुवैजना आत्मीय बनेका गफहरू, मनमा लागेका कुराहरू, कहीँ भेट्ने भनेर गरिएका बाचाहरू, भेट्न मिलेन भन्दा गरिएका गालीहरू, हाँसोहरू, खुसीहरू, हरेक दिन साटासाट गरिएका दैनिकीहरू, सबै सबै हेर्नेछ। अनि ऊ पनि भावुक बन्नेछ, रुनेछ, मैले जस्तै रातभर मलाई उसले याद गर्नेछ। कहिले मलाई सम्झेर हाँस्नेछ त कहिले हामी टाढा भएको याद गरेर दुःखी हुनेछ। बस यस्तै सोचाउँछ। कुनै दिन एका बिहानै फेसबुक खोल्दा एकपटक फेरि उसैको मेसेज आउनेछ अनि म हत्तपत्त रिप्लाई गरेर उसको च्याट बक्स भरि आफू रोएको इमो पठाइरहेको हुनेछु। यसैबीच एक दिन पासथरमा रहेको मेरो साथी झापा आउँछ र उसको र मेरो भेट हुन्छ। मैले उसलाई दिन नसकेको 2 महिना अघिदेखि सम्हालेर राखेको त्यो गिफ्ट र लेटर म उसलाई पठाइदिन्छु। त्यो मैले पठाइदिएका उपहार उसले स्वीकार गरी भन्ने स्वाथीद्वारा थाहा पाउँदा मेरो मनमा आशाको नयाँ किरण झाएको थियो।
उसले त्यही गिफ्ट खोलेर हेर्दै गरेको भिडियो पनि उसले साथीलाई पठाइदिन्छ रे र मलाई फरवर्ड हुन्छ रे। त्यो देख्दा मैले मेरो नयाँ जीवन पाएको महसुस गर्छु। ऊ अनि उसको साथ फेरि प्राप्त हुनेछ यो अमूल्य विश्वासको आभास गर्छु। त्यसको केही समयपछि मैले सर्ट भिडियोका लागि पठाएको त्यो सरी मेसेज पोस्ट हुन्छ र त्यही भिडियो म उसको दिदीलाई सेयर गर्छु। त्यसपछि पनि कैयौँ दिनसम्म उसले मलाई अनब्लक गरेको थिएन। म हरेक दिन उसको नाम सर्च गर्थेँ यो आशामा कि मलाई उसले अनब्लक गरे कि, र फाइनली त्यो दिन आयो उसले मलाई अनब्लक गरे। बिस्तारै हाम्रो फेरि कुरा हुन थाल्यो। फेरि गल्ती तथा कमजोरीलाई सुधार्दै फेरि सुन्दर सम्बन्ध कायम राख्न हर कोसिस गर्न थाले म। केही दिनमा उसको दिदी झापा आउनुभएको बेला दिदीलाई पनि भेटेर आफूप्रतिको विश्वास अझ बढी कायम राखेको थिएँ मैले। उसले केही समय अगाडि हाम्रो भेट हुँदा त्यो बेलबारी बजारमा हरियो चुरा किनिदिँदै गर्दा हातमा लगाउने बाला हेरेकी थिए र उसको दिदीलाई उसको लागि फेरि एउटा लेटरको साथमा बाला पठाइदिएको थिएँ। बालासँगै एउटा सानो पेपरमा लेखेको थिएँ, अकडी यो बाला लगाएपछि महसुस गर्नु कि तेरो हातमा मेरो हात छ, सधैँ सधैँ भरिको सुन्दर साथका लागि तेरो हात मैले थामेको छु। अब म हाम्रो सम्बन्ध र उसको साथ सम्हाल्न हरेक सुन्दर प्रयास गर्न थालेको छु। हाम्रो साथ प्रेम र सम्बन्ध फेरि पनि प्रिय र आत्मीय बन्दै जाँदैछ। त्यो मेरो बर्थडेको दिन हरेक फिलिङ्सलाई शब्दले व्यक्त गर्न नजान्ने ऊ उसले त्यो दिन उसको मनमा रहेको म प्रतिको प्रेम, मेरो साथको चाह, ती मसँग जोडिएका हरेक भावनालाई व्यक्त गरेकी थिए। साँच्चै कति सुन्दर थियो त्यो दिन। उसले त्यो दिन मलाई धेरै साथ दिएकी थिए। आज हाम्रो सम्बन्ध संसारको सबैभन्दा सुन्दर सम्बन्ध बन्दैछ। आज हाम्रो साथमा खुसीको परिभाषा लुकेको छ। आज म जाँदैछु उसलाई भेट्न उसको त्यो ठाउँ जहाँ मेरो अक्कडी बस्छे। मनमा उसलाई भेट्ने चाह छ, आँखामा उसलाई देख्ने सपना छन्, मस्तिष्कमा उसँग जोडिएका हरेक याद छन्। आज म त्यो सयौँ किलोमिटर लामो दूरी पार गर्दैछु। आज म झापा र इलाम नामका दुई जिल्लालाई बाई बाई गर्दै उसको पाँच थर जाँदैछु। त्यो दिन बिहानै बिर्तामोडबाट ताप्लेजुङ जाने बस चढेँ। बस चढ्ना साथ उसलाई र मेरो पाँच थरको साथी रमेशलाई फोन गरेँ। उसलाई भेटेर म रमेशको घर जानेवाला थिएँ, तर मेरो गन्तव्य मात्र ऊ थिए अनि उसको त्यो फिदिम थियो। झापाको चारालीबाट इलामतर्फ लाग्दा पहाडको चढाइ सुरु हुनु अघि समतल मैदानभन्दा केही अग्ला तर पहाड नभइसकेका ठाउँहरू आउँछन्। लाग्छ हाम्रो सम्बन्धको त्यो उचाइ पार गर्दैछु म, जुन पार गर्दै गर्दा आउने ती प्रियता र सुन्दरता यही हुन्। बुधबारेबाट उत्तर लागेपछि भेटिने बर्ने र कालिम्पोङ जस्ता ठाउँ, तराई र पहाडका दोसाँध, अलिकति चिया बगान, साना पसल सहितका चुक, कतै बारी कतै बाक्ला रुख लगाएको त्यो भेग, हरेक स्थानले प्रेमको शीतलता प्रदान गरिरहेको थियो। इलामको कुटी डाँडामा पुग्दा पाथिभरा मातालाई श्रद्धाले शिर झुकाई प्रार्थना गर्दै इलामका अनेकौँ कन्याम राँके जस्ता मनोरम स्थानलाई आँखाले निहाल्दै पुग्छु म उसको त्यो सुन्दर फिदिममा। फिदिम मध्य पहाडको त्यो स्थान। अब मैले फिदिमको बयान गर्दै गर्दा कयौँ श्रोताहरूलाई लेखकप्रति असन्तुष्टि पनि आउन सक्छ, किनकि इलामका ती अनेकौँ सुन्दर स्थानभन्दा पनि सुन्दर म फिदिमलाई बनाउँदैछु। तर मलाई विश्वास गर्नुहोस्, मलाई आज उसको त्यो फिदिमभन्दा सुन्दर संसारको अरू कुनै स्थान छ झैँ लागेको छैन। फिदिमको त्यो चलिरहेको पवन, त्यो पवन भिन्न थियो। त्यो पवनमा उसको पुकार थियो, त्यो पवनमा मैले उसको श्वासको अनुभूति गरेँ। फिदिमको त्यो हरेक दृश्यमा मैले उसको आँखाको भाव नजर पाएँ। फिदिमको त्यो माटोमा मैले उसको पाइलाको छाप नजर पाएँ। फिदिमको त्यो प्रकृतिमा मैले उसको सुन्दर प्रेम आभास गर्दैछु। फिदिमको त्यो आकाशमा मैले एकअर्काप्रतिको निस्वार्थ चाहले हरेक उचाइ पार गर्दै गरेको हाम्रो सम्बन्ध देख्दै थिएँ।
फिदेमको त्यो वातावरणमा मैले उसको जस्तै शान्त विश्वास नजर पाएँ। त्यो सूर्य जुन संसारभर छ, एकनाशले सौर्यमण्डलका हरेक ग्रह उपग्रहलाई प्रकाश दिन्छ भनेर वैज्ञानिकले गरेको प्रमाणित र पुष्टिमा आज मेरो मनले प्रश्न उठाइरहेछ। उसको त्यो फिदिमको आकाशबाट देखिने सूर्यमा जो न्यानोपन मेरो हृदयले महसुस गर्यो, त्यो सूर्य कसरी संसारभर एक र एकनाश हुन सक्छ? मलाई लागिरहेछ म सायद पृथ्वीमै पो छैन कि, अरू नै कुनै ग्रह या एलियनको रूपमा दुनियाँमा त पुगिन। उसको रूम पुगेर उसको दिदीभाइ सबैलाई भेटी मेरो ब्यागमा रहेको चक्लेट बाँडेको त्यो पल, सबैसँग आफ्नो भनेर गरेका ती कैयौँ गफ, उसको हातले पकाएको खाना खान पाउँदा महसुस भएको त्यो व्यक्त गर्न शब्द नभेटिने अविस्मरणीय र प्रिय समय। एकैछिनमा मलाई लिन आएको रमेशको बाइक मागेर सबैलाई उसलाई आजको दिन लैजाने अनुमति मागी ऊ र म मात्र साथमा उसको त्यो फिदिमका हरेक स्थानमा बिताएका ती पलहरू खै कसरी बयान गरौँ। फिदिमबाट केही पर रहेको सिंहदेवीको थाक्ले मन्दिरमा पुगेर हामीले सँगै शिर झुकाई एकअर्कालाई मागेका, दुवैले एकअर्काको हात समातेर मन्दिरमा दर्शन गर्दै गर्दा भिजिट अ टेम्पल टुगेदर एन्ड कल इट्स अ डेट भनेका थियौँ। अक्कडी मेरो प्रार्थनामा थिए र आज उसको साथमा सँगै प्रार्थना गर्दै थिएँ म। उसको साथ मेरो हरेक कामनामा थियो र आज ऊसँगै मैले उसको साथको कामना गरेको थिएँ। अक्कडीसँगको प्रेमलाई म भगवान्ले दिनुभएको अमूल्य उपहार मान्ने गर्थेँ र आज म उसको साथमा भगवानको मन्दिरमा थिएँ। म उसको साथ जीवनभर पाउन चाहन्छु र प्रत्येकचोटि मैले मेरा खुल्ला आँखा र बन्द आँखा गरी उसको साथको बिन्ती भगवान सामु चढाएको छु। आज म उसको ठाउँमा थिएँ अनि म उसको साथमा थिएँ। त्यो सुन्दर समय हाम्रो सम्बन्धको मिलन थियो। यो मिलन म मेरो जीवनभरि चाहन्छु। एउटै प्लेटमा खाजा खाएको त्यो पल, लजाउँदै उसले मलाई अनि मैले उसलाई प्लेटमा भएको मम खुवाएको त्यो प्रिय समय, केही डराउँदै केही भाव खुँदै उसको आँखामा हेर्दै म भन्छु, म तँलाई संसारको सबै खुसी दिन चाहन्छु। तेरो हरेक सपनालाई म हाम्रो विपना मान्ने गर्छु। तेरो यादमा मैले हाम्रो जीवनको हरेक भविष्य देख्ने गरेका छु। तेरो प्रेममा मैले आफूलाई पाउने गरेको छु र आफूमा सधैँ तँलाई पाउने गरेको छु। तँलाई म सुन्दर साथीबाट जीवनसाथी बनाउन चाहन्छु। म हाम्रो प्रेमलाई सधैँको लागि प्राप्त गर्न चाहन्छु। म तँलाई धेरै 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 माया गर्छु अकडी। त्यो दिन सायद सबैभन्दा छोटो दिन पो थियो कि, खै कति छिटो बितेछ। मैले आफूले ल्याइदिएका हरेक गिफ्ट उसलाई दिन्छु, धेरै चकलेट, मैले उसको यादमा लेखेका ती प्रेम पत्र र धेरै धेरै ब्ल्याक टिकी। त्यहाँबाट फर्कने बेलामा मैले उसलाई भनेको थिएँ, अब म फिदिम आउँदा म एक्लै हुने छैन, मेरो साथ सयौँ जन्ती हुनेछन् र अब आउँदा तँलाई भेट्न होइन, मेरो मामुको बुहारी बनाएर मेरा बहिनीहरूले सत्य भाउजू भन्ने तँलाई, साँच्चै उनीहरूको भाउजू बनाएर अनि मेरो जीवनसाथी बनाएर लैजाने गरी आउनेछु। त्यो दिन हाम्रो दुई परिवार एक हुनेछ, हामी एक हुनेछौँ। मैले तेरो साथमा एउटा सानो सुन्दर सपनाको संसार देखेको छु, त्यहाँ हामी हुनेछौँ यसरी नै सधैँ साथमा सधैँ आसपास। हामी त्यहाँबाट उसको रुम पुगेर सबैसँग र उसँग बिदा मागी मेरो साथी रमेशसँग उसको घरमा जान्छौँ र अर्को दिन उसको साथमा बिताएका उसको ठाउँमा बिताएका हरेक पललाई मनमा सजाएर म झापा फर्कन्छु। हाम्रो साथ सम्बन्धले ती आउने गरेका समयलाई सुन्दर बनाइरहेको थियो अनि समय पनि खुसी साथ चलिरहेको थियो। केही समयपछि आउँछ भ्यालेन्टाइन्स विक, पहिलो दिन फेब्रुअरी 7 रोज डे। उसको लागि एउटा रोज सहित सानो पेपरमा लेखेको हुन्छु, मलाई तिम्रो मुस्कान र तिमी गुलाब चाहिँ सुन्दर लाग्छ, तिमी सधैँ सुन्दर गुलाब चाहिँ फुलिरहनु, म तिम्रो साथमा रहेर तिम्रा हरेक दुःख र पीडाका काँडाहरू पन्छाउनेछु,
हैप्पी रोज डे अकड़ी। उसको लागि किनेको रोज र लेखिएको पेपरको फोटो मेसेन्जरमा पठाएर भन्छु, तिम्रो लागि आजको गिफ्ट। फेब्रुअरी 8 प्रपोज डे। उसलाई मेसेजमा यसरी विश गर्छु, लेखिएको हुन्छ, प्रेम प्रस्तावमा होइन, तिमीले सधैँ प्रेम प्रेमिल साथले व्यक्त गर्ने गरेकी छौ। प्रेम त्यो आवाज हो जो तिमी मेरी हुनु, मात्र मेरी हुनुको आवाज गर्नेछु म। हामी सधैँ साथमा हुनु नै हाम्रो प्रेमको सुन्दर प्रस्ताव हो, प्रेमको महसुस हो। ह्याप्पी प्रपोज डे अकडी। फेब्रुअरी 9 चकलेट डे। त्यो दिन धेरैवटा किटक्याट चकलेटको साथमा पेपरमा लेखिएको हुन्छ, तिमी मेरो जीवनमा चकलेट बनेर आएकी छौ, अनि मेरो जीवन तिम्रो प्रेमको तिम्रो प्रिय साथको मिठासले भरिएको छ। बिलिभ मी, तिमी मेरा लागि यी चकलेट भन्दा पनि बहुत ज्यादा स्विट छौ। ह्याप्पी चकलेट डे अकडी। त्यो पनि उसको इनबक्समा पठाएर विश गर्छु। फेब्रुअरी 10 टेडी डे। त्यो उसको क्युट फोटो उसलाई नै पठाएर भनेको थिएँ मैले, तिमी आफै गुडिया जस्तै छौ, तिमीलाई के गुडिया गिफ्ट गर्नु, गुडियाको भाग रहिरहनेछ, पछि हाम्रो छोरीलाई किनिदिन्छु। हाँसेको इमोजी सहित लेख्छु मेरी गुडिया जस्तै अकडीलाई, ह्याप्पी टेडी डे, तिमी मेरा लागि सधैँ गुडिया जस्तै क्युट छौ। फेब्रुअरी 11 प्रमिस डे। उसलाई सुन्दर मेसेजसँग विश गर्छु, मेसेजमा लेखिएको हुन्छ, हामी बीच कहिल्यै कुनै बाचा भएको छैन र हुने छैन, हामी हाम्रो सम्बन्धमा प्रमिस गरेर होइन कि प्रुभ गरेर सधैँ एकअर्काको लागि साथ दिनेछौँ। तिमीले मलाई भन्ने गरेका हरेक शब्द मेरा लागि बाचा भन्दा अलिक विश्वासका छन्। म तिम्रो साथ जीवनभरि चाहन्छु अकडी। ह्याप्पी प्रमिस डे। फेब्रुअरी 12 हक डे। त्यो दिन उसलाई विश गर्दै पढेको मेरो मेसेज यस्तो थियो, तिम्रो अंगालोको छहारीमा मेरो हरेक सुख दुःख बिसाउन चाहन्छु, तिम्रो त्यो आत्मीय अंगालो प्राप्त हुँदा तिम्रो याद र अभावमा झर्ने आँसुले धेरै खुसी पाउने गर्दछन्। ह्याप्पी हक डे अगाडि। फेब्रुअरी 13 किस डे। त्यो दिन मैले मेसेज गर्दिनँ, म चाहन्थेँ आज उसले मलाई विश गरोस्, आज उसको मेसेज आउँछ जहाँ लेखिएको हुन्छ, आज कुनै डे छैन कि क्या हो, म भन्छु, आज त्यति राम्रो डे छैन अकडी, ह्याप्पी मन्डे, अनि उसले सुन्दर मुस्कानले भरिएको इमोजी सहित रिप्लाई गर्छ, ह्याप्पी किस डे अकडे। त्यो रात हामी भोलिको भ्यालेन्टाइन डेको प्रतीक्षामा थियौँ, रातको सुन्दर अनेकौँ सपना र माया सहितको बोलचालपछि एकअर्कालाई गुड नाइट भनेर म पनि सुत्छु। आज हाम्रो बिहेको दिन, आज त्यो प्रतीक्षाको पूर्णताको दिन, आज ती अनगिन्ती सपना प्राप्तिको दिन, आज हाम्रो साथ साथीबाट जीवनसाथीको रूपमा जीवनभरिको प्रेमिल मिलनको दिन। बिहानैदेखि मेरो घरको आँगनको त्यो रौनक, मेरो बहिनीहरूले मलाई कुनै फिल्म सुटिङ गर्न लाग्या हिरो चाहिँ सिँगार्दै थिए, दौरा सुरुवालमा सजिएको म, गलामा वरमाला, शिरमा नेपाली ढाका टोपीमा सजिएको म, अनि सजिएको थिएँ म आज मेरी अकडीको लागि। जाँदै थिएँ म फेरि उसको त्यो पाँच थर, तर योचोटि सयौँ जन्तीहरूको साथमा। त्यो यात्राभरि सोच्दै थिएँ म, मेरो गलाको वरमाला म उसको गलामा पहिराइदिनेछु, घरबाट हिँड्ने बेलामा मम्मीले यो बुहारीको लागि भन्दै दिनुभएको औँठी मेरो गोजीबाट निकालेर मनमा नै सोचेँ, यो औँठी सयौँ ताली र शुभकामनाको साथमा म उसको सुन्दर औँलामा लगाइदिनेछु। केही समयपछि हामी उसको घरमा पुग्छौँ, म उसको दुलाहा भएको छु, मेरो आफन्त साथीभाइ सबै मस्त छन् रमाइलो र नाचगानमा, ऊ आउँछे मेरो सामुन्ने, मेरो बेहुली भनेर, रातो साडी रातो चुरा
अनि कयौं सिंगारले सजिएकी ऊ। यसै त राम्री आज उसको सुन्दरता कुनै परी र राजकुमारीको भन्दा धेरै अधिक थियो। अनि विश्वास गर्नुहोस्, उसको निधारमा आज पनि त्यही ब्ल्याक टिकी थियो जुन म उसलाई सधैँ गिफ्ट गर्ने गर्थेँ। कयौं पूजा आराधनाको साथमा, कयौं फूल दीप नैवेद्यको साथमा उसको र मेरो विवाह हुँदैछ आज। अग्नि देवतालाई साक्षी राखेर उसलाई आफ्नो अगाडि लगाई अग्निको परिक्रमा गर्छौँ हामी। हरेक परिक्रमामा मैले भगवानसँग प्रार्थना गर्छु कि म उसलाई जीवनको हरेक यात्रामा आफूभन्दा अगाडि राख्नेछु। यो हाम्रो साथ रूपी मायाको बन्धन जीवनभरि सम्हालेर राख्नेछु। म उसलाई जीवनका हरेक खुसी दिनेछु। म हाम्रो सम्बन्ध, प्रेम र यो साथलाई सधैँ खुसीले भरिदिनेछु। म उसलाई मेरो जीवन मान्नेछु। ऊ आज मेरो घरमा मेरो मम्मी बाबाको बुहारी बनेर आउँछे। ऊ मेरो सुन्दर साथीबाट आज जीवनसाथी भएकी छे। आज मैले मेरो प्रेम सम्पूर्ण प्रकारले प्राप्त गरेको छु। आज ऊ मेरी भएकी छे। आज अक्कडी अक्कडेकी जीवनसाथी भएकी छ। आज हाम्रो सम्बन्ध मिलनले रमिएको छ। बिहेको त्यो पहिलो रात उसले उसको ब्यागबाट मैले उसलाई पठाएका गिफ्ट र लेटर निकाल्छे अनि मेरो हातमा राखिदिन्छे। म ती आफूले लेखेका हरेक लेटर हेर्न थाल्छु र ऊ ती प्रत्येक लेटरमा लेखिएका शब्द भन्न थाल्छे। म हरेक लेटर पालै पालो हेर्छु र ऊ पनि मसँगै हरेक लेटरका शब्द भनिरहन्छे। उसलाई ती लेटरमा लेखिएको हरेक शब्द, हरेक वाक्य याद हुन्छ, मानौ एक्जाममा कुनै कुनै इम्पोर्टेन्ट क्वेसनको आन्सर जसरी। हाम्रो बिहे भएको पनि वर्षौँ भइसकेछ। गुड मर्निङ पापा, उनी हाम्री छोरी निसम। गुड मर्निङ छोरी, आज कुनले थाहा छ हजुरलाई पापा? छोरीले सोचे। आज कुनले हो र, हजुरको बर्थडे होइन? भन्छु म छोरीलाई। आज भ्यालेन्टाइन डे हो। ए हो त नि, ह्याप्पी भ्यालेन्टाइन्स डे निसम। ह्याप्पी भ्यालेन्टाइन्स डे पापा। पापा, भ्यालेन्टाइन डे भन्या के हो? भ्यालेन्टाइन डे भन्या आफूले धेरै माया गर्ने मान्छेलाई नि यसरी नै ह्याप्पी भ्यालेन्टाइन्स डे भन्ने दिन हो कि? अक्कडी चिया हातमा लिएर रुमतिर आउँछे र भन्छे, गुड मर्निङ, ह्याप्पी भ्यालेन्टाइन्स डे निसम। ह्याप्पी भ्यालेन्टाइन्स डे मामु, अकडीले मतर्फ हेर्दै छोरीले सुन्ने गरी भन्छे। ह्याप्पी भ्यालेन्टाइन्स डे हजुर। म पनि उसलाई भन्छु, ह्याप्पी भ्यालेन्टाइन्स डे हजुर। फेरि नजिक आएर मेरो हातमा चिया दिँदै, ह्याप्पी भ्यालेन्टाइन्स डे अकडे, धेरै धेरै माया भनेर भन्छे। म पनि उसको अझै नजिक गएर भन्छु, ह्याप्पी भ्यालेन्टाइन्स डे अक्कडी, धेरै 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 माया। यतिकैमा मम्मीको आवाज सुन्छु। होइन, कति सुतेको यो केटो, आज अफिस लाग्दैन तेरो? यसो आँखा खोलेर हेर्छु, सपनामा पुरैछु। कोठाभरि टन्टलापुर घाम लागिरहेछ। फेरि मम्मीले भन्नुहुन्छ, 9 बजी सको, अफिस आउनु पर्दैन त। हे महादेव, 9 बजेसम्म पो सपना देख्दै रहेछु। हतार हतार गरेर वासरुम जान्छु। अब कति बेला रेडी हुनु, कति बेला खाना खानु, कति बेला अफिस जानु, फरेन फसाद। खाना खान किचनतिर जाँदै गर्दा सम्झिन्छु, ला आज त भ्यालेन्टाइन्स डे, अक्कडीले मेरो विसको वेट गरिरहली। किचनमा पुगेर मम्मीलाई भन्छु, ह्याप्पी भ्यालेन्टाइन्स डे मम्मी। मम्मी हाँस्दै भन्नुहुन्छ, तैँले भन्दा छिटो अघि बिहानै मलाई बुहारीले विस गरिसकिन्, तँलाई 9 बजेसम्म सुत्नै ठिक छ। मेरो सातो पुत्लो जान्छ। के भन्नुहुन्छ हौ, कसले विस गरो? मम्मी भन्नुहुन्छ, बिहानैदेखि मोबाइल घुरघुर गरेको गरै थियो, मस्त निदाको छ मान्छे चाहिँ। मैले उठाएँ, बुहारीले गराएर इच्छिन् अनि बोलिम, अनि उसले विस पनि गरिन् मलाई।
अब म लाज डर सबै एकैचोटि महसुस गर्दै चुपचाप मम्मीको अगाडि उभिन्छु। मम्मीले हातमा पूजाको थाली लिँदै भन्नुहुन्छ, त्यो निधारको केस हटा, टिका लगाइदिन्छु अनि खाना पस्किदिन्छु। म भन्छु, आज के हो र, के को पूजा? मम्मीले भन्नुहुन्छ, आज मङ्गलबार हो, मेरो व्रत, भ्यालेन्टाइन डे पो याद हुन्छ तँलाई, बार त के को याद हुनु। मम्मीले पूजाको थालीबाट मेरो निधारमा टिका लगाइदिनुहुन्छ अनि पूजाको पुष्प हातमा दिनुहुन्छ। मामुले दिएको पुष्प हातबाट शिरमा लगाई मनमा नै प्रार्थना गर्छु, हे भगवान्, मैले आज देखेको सपनीलाई विपनामा पूरा गरिदिनुहोस्। हतार हतार खाना खान्छु अनि मोबाइल हेर्छु। अक्कडीले बिहानैदेखि भ्यालेन्टाइन डे विशवाला मेसेज र साँच्चै कल पनि गरेकी रहेछ, उसको रिप्लाई दिन्छु। ह्याप्पी भ्यालेन्टाइन्स डे अक्कडी, म तेरो प्रेम जीवनभर चाहन्छु। त मेरो प्रेम होस्, माया होस्, मैले जानेको बुझेको प्रेम शब्दको अर्थ मात्र त होस् अक्कडी। यु आर माई भ्यालेन्टाइन, तेरो अक्कडीको तर्फबाट धेरै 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 माया अक्कडी, सधैँ सधैँभरिका लागि।